नमस्कार, स्वागत छ धर्म टेलिभिजनको संयुक्त समाचारमा। म बिबी शेर्पा। सुरु गरौँ आजका प्रमुख समाचारबाट। आज नै केन्द्रीय समितिको बैठक सक्ने नेकपा माओवादी केन्द्रको तयारी। आगामी असोज 8 गतेदेखि 10 गतेसम्म 22औं राष्ट्रिय सम्मेलन गर्ने नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीको निर्णय। श्रमिकको सामाजिक सुरक्षा लागू गर्नुपर्ने माग राख्दै नेपाल ट्रेकिङ ट्राभल र्याफ्टिङ एयरलाइन्स सांस्कृतिक पुरातात्विक कार्गो कुरियर श्रमिक युनियनको विरोध प्रदर्शन। डिसोम 12 खडी कथा प्रतियोगिता 2078 को घोषणा। अधिकारविहीन नागरिकहरूको पक्षमा सदैव सङ्घर्ष गर्ने जनता समाजवादी पार्टी महन्त ठाकुर पक्षका नेताहरूको भनाइ। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रले आज नै केन्द्रीय समितिको बैठक सक्ने तयारी गरेको छ। पार्टी कार्यालय पेरिस डाँडामा आइतबार बिहान बसेको माओवादी स्थायी कमिटी बैठकले सकभर आज नै केन्द्रीय समितिको बैठक सम्पन्न गर्ने समझदारी गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। उहाँले केन्द्रीय समितिका समूहगत छलफलको सुझाव प्रस्तुत हुने, प्रतिवेदन पारित हुने र प्रचण्डको सम्बोधनपछि आवश्यक निर्णय गरेर बैठक सम्पन्न गर्ने तयारी भएको जानकारी दिनुभयो। चलिरहेको छ। केन्द्रीय समितिको बैठकको बीचमा हुने यो स्थायी कमिटीको बैठक केन्द्रीय समितिको बैठकलाई सफलतापूर्वक सम्पन्न गर्ने गृह कार्यका बैठकहरू हुन्। यसले अर्को आफ्नै निर्णय अहिले गर्दैन। हामीले सकभर आजको बैठक स्थायी कमिटीको बैठकबाट के एउटा समझदारी गरेका छौँ भने सकेसम्म आज नै केन्द्रीय समितिको बैठक सम्पन्न गर्ने गरी अगाडि बढ्न कोसिस गर्ने भनेर एउटा समझदारी बनाएका छौँ। आजको केन्द्रीय समितिको बैठकमा समूहगत छलफलबाट रिपोर्टहरू आउनेछन्। त्यसपछि त्यसको स्पष्टीकरण, व्याख्या र निष्कर्षको लागि स्थायी समितिको बैठक फेरि बस्नेछ अनि त्यस पछाडि अध्यक्षको सम्बोधन र आवश्यक निर्णयहरू सहित आज नै बैठक समापन गर्ने कोसिस गरिनेछ। शनिबारबाट सुरु भएको बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रस्तुत गरेको प्रतिवेदन र विद्वान तथा संगठन कार्यदलले पेश गरेका 2 प्रतिवेदनमाथि छलफलका लागि 8वटा समूह विभाजन गरिएको थियो। केन्द्रीय समितिमा अध्यक्ष प्रचण्डले पुस 11 गतेदेखि राष्ट्रिय सम्मेलन गर्ने प्रस्ताव गर्नुभएको छ। नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीले आगामी असोज 8 गतेदेखि 10 गते 22औं अन्तर्राष्ट्रिय सम्मेलन गर्ने निर्णय गरेको छ। साउन 29 गते बसेको संगठनको केन्द्रीय समिति बैठकले गरेको निर्णय सार्वजनिक गर्न आइतबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा अखिल क्रान्तिकारीका अध्यक्ष रञ्जित तामाङले 22औं राष्ट्रिय सम्मेलन असोजमा गर्ने जानकारी दिएको हो। शिक्षा, स्वास्थ्य र रोजगारीको ग्यारेन्टीका लागि हाम्रो आन्दोलन राष्ट्रिय स्वाधीनता र सामाजिक न्यायको पुसमा 22औं राष्ट्रिय सम्मेलन भन्ने नारा समेत तय गरिएको तामाङले बताउनुभयो। सम्मेलनका लागि भदौ 15 गतेभित्र इकाइ, क्याम्पस, पालिकाको भेला तथा सम्मेलन सम्पन्न गरिने भएको छ भने भदौ 25 देखि असोज 1 गतेभित्र जिल्लाहरूको भेला तथा सम्मेलन सकिने उहाँले बताउनुभयो। बैठकले चिकित्सा शिक्षा आयोगद्वारा मेडिकल र पारामेडिकल अध्ययनका लागि लिएको प्रवेश परीक्षामा क्षमता भन्दा थोरै विद्यार्थी उत्तीर्ण गराएको पुनः प्रवेश परीक्षाको मिति सार्वजनिक गरी विद्यार्थीहरूलाई देशभित्र अध्ययनको वातावरण मिलाउन माग गरेको छ। त्यस्तै मध्यपश्चिम विश्वविद्यालयमा भइरहेको आन्दोलनप्रति ऐक्यबद्धता जनाउँदै उपकुलपतिलाई तत्काल बर्खास्त गर्न माग गरिएको अध्यक्ष तामाङले जानकारी दिनुभयो। उहाँले सीसीटीभीको परीक्षा केन्द्र थप गरी प्रवेश परीक्षा सञ्चालन गर्न र छात्रवृत्तिलाई थप व्यवस्थित र पारदर्शी बनाउन माग गरिएको जानकारी दिनुभयो। लठैत प्रयोग गरी विद्यार्थीलाई निर्ममतापूर्वक दमन गर्ने हरकतले सीमा नागेको छ। विश्वविद्यालयलाई महिनौसम्म अस्तव्यस्त बनाउने नालायक उपकुलपतिलाई तत्काल बर्खास्त गर्दै खुला प्रतिस्पर्धाका आधारमा उपकुलपति नियुक्त गरेर
अविलम्ब समस्या समाधान गर्न हामी जोडदार माग गर्दछौँ। विभिन्न इन्जिनियरिङ क्याम्पसहरूमा शुल्क वृद्धिको विरुद्धमा भइरहेको आन्दोलनमा ऐक्यबद्धता प्रकट गर्दै कोरोनाको समस्यामा असुल गरिएको शुल्क घटाउन, अहिले बढाइएको शुल्क तत्काल फिर्ता गर्न माग गर्दछौँ। यस्तै इन्जिनियरिङ कलेजहरूको शुल्क निर्धारण आयोग गठन गरी देशभरका क्याम्पसमा एउटै शुल्क निर्धारण गर्न माग गर्दछौँ। पूर्वाञ्चल विश्वविद्यालय लगायतका विश्वविद्यालयमा अपारदर्शी ढङ्गले मापदण्ड मिचेर सम्बोधन दिने चलखेल भइरहेको पाइएकाले त्यसलाई तत्काल रोक्न जोडदार माग गर्दछौँ। बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भएको भ्रष्टाचार अनियमिततामा संलग्न उपकुलपतिलाई बर्खास्त गर्दै खुला प्रतिस्पर्धाको आधारमा नयाँ उपकुलपति नियुक्त गरेर अविलम्ब समस्या समाधान गर्न माग गर्दछौँ। विदेशी विश्वविद्यालयबाट सम्बोधन प्राप्त गरेका शिक्षण संस्थाले जथाभावी शुल्क असुल गरी विद्यार्थीमाथि लुट मच्चाइरहेका छन्। त्यस्ता कलेजमाथि कडा अनुगमन गरी कारबाही गर्न, असंवैधानिक रूपमा खोलिएका शिक्षण संस्था तत्काल बन्द गर्न माग गर्दछौँ। त्रिभुवन विश्वविद्यालयका आङ्गिक क्याम्पसमा इन्जिनियरिङ, मेडिकल, वाणिज्य, कानुन लगायतका विषयमा कोटा थप गर्न माग गर्दछौँ। विभिन्न इन्जिनियरिङ क्याम्पसहरूमा शुल्क वृद्धिको विरुद्धमा भइरहेको आन्दोलनमा ऐक्यबद्धता प्रकट गर्दै कोरोनाको समयमा असुल गरिएको शुल्क घटाउन र अहिले बढाएको शुल्क तत्काल फिर्ता गर्न सङ्गठनले माग गरेको छ। त्यस्तै विदेशी विश्वविद्यालयबाट सम्बोधन प्राप्त गरेका शिक्षण संस्थाले जथाभावी शुल्क असुल गरी विद्यार्थीमाथि लुट मच्चाइरहेको भन्दै त्यस्ता कलेजमाथि कडा अनुगमन गरी कारबाही गर्न र अवैधानिक रूपमा खोलिएका शिक्षण संस्थान तत्काल बन्द गर्न माग गरिएको छ। श्रमिकको सामाजिक सुरक्षा लागू गर्नुपर्ने माग राख्दै नेपाल ट्रेकिङ ट्राभल र्याफ्टिङ एयरलाइन सांस्कृतिक पुरातात्विक कार्गो कुरियर श्रमिक युनियनले विरोध प्रदर्शन गरेको छ। आफूहरूले पटक पटक सुरक्षा ऐन लागू गर्न माग गरे पनि पूरा नभएको भन्दै युनियनले बबर महल स्थित नागरिक उड्डयन प्राधिकरण अन्तर्गतको सिभिल इन्जिनियरिङ शाखा परिसरमा विरोध प्रदर्शन गरेको हो। त्यस्तै उनीहरूले सिभिल इन्जिनियरिङ महाशाखा र आउटसोर्सिङ कम्पनी मिलेर कमिसन खाएर एउटा ठेकेदारलाई बारम्बार ठेक्का आह्वान गरेको पनि आरोप लगाएका छन्। प्रदर्शनमा सहभागीहरूले सामाजिक सुरक्षा लागू गर, ठेकेदार प्रथा अन्त्य गर लगायतका नारा लगाएका थिए। युनियनका अध्यक्ष सुमन पराजुलीले सरकारले घोषणा गरेको सामाजिक सुरक्षा लागू नगर्नेको बैंक खाता रोक्नुपर्ने र सामाजिक सुरक्षा ऐन लागू गर्न माग गर्दा कुनै सुनवाई नभएको तथा सामाजिक सुरक्षा लागू नगर्ने आउटसोर्सिङ कम्पनीलाई समेत संरक्षण गरिएपछि आन्दोलित हुनुपर्ने बताउनुभयो। किन लागू भएन भन्दाखेरि चाहिँ यहाँ चाहिँ हामीले सामाजिक सुरक्षा मुद्दा हाल्यौँ। सामाजिक सुरक्षा मुद्दा हालेपछि सामाजिक सुरक्षालाई नागरिक उड्डयन प्राधिकरणमा के भन्यो भने सामाजिक सुरक्षा नकाट्ने आउटसोर्सिङ कम्पनीलाई ठेक्का एग्रिमेन्ट नगर, यो चाहिँ श्रमिकमाथि जुन राज्यले घोषणा गरेको कानुनलाई हामी सबै लागू गर्नुपर्छ भनेर बारम्बार पत्र काट्दाखेरि पनि नागरिक उड्डयन प्राधिकरण र सिभिल इन्जिनियरिङ शाखाले चाहिँ त्यो जुन ठेकदारले श्रमिकको सामाजिक सुरक्षा नकाट्ने त्यही ठेकदारलाई बारम्बार चाहिँ ठेक्का एग्रिमेन्ट गरेर दिने। अर्को कुरो पौसाक भत्ता 5,000 रुपियाँ श्रमिकलाई आउँछ। अहिलेसम्म त्यो 3 वर्षदेखि पौसाक भत्ता उहाँले पाउनु भएको छैन। पौसाक दिए तापनि जुन स्टक रहेको मक्किसकेको रड्डी टोकरीमा हाल्ने खालका ड्रेस ल्याएर दिएका छन्। तपाईँले हेर्नुहुन्छ त्यहाँ प्राधिकरण के भनेका थियो भने यी श्रमिकहरूको सामाजिक सुरक्षा लागू गर्नु पर्यो। नेपाल सरकारले घोषणा गरेको सामाजिक सुरक्षा लागू नगर्नेको ब्याङ्क खाता रोक्नुपर्छ भनेको छ। तपाईँहरू त्यो ब्याङ्क खाता रोक्नु र सामाजिक सुरक्षा लागू गर्नु भन्दाखेरि चाहिँ नागरिक उड्डयन प्राधिकरण सिभिल एभिएसन यो शाखा र यहाँ एयरपोर्टको जिएमले हामीले बारम्बार ताकेता गर्दाखेरि उहाँले ठेकदारले केही भन्न नसक्ने र त्यो ठेकदारले उहाँले प्रत्यर्पण गरेको हुनाले चाहिँ हामी बाध्य भएर आज यहाँ आन्दोलन उत्रेका छौँ। अहिलेको विरोध साङ्केतिक मात्र भएको भन्दै उहाँले यस विषयमा सोमबार अख्तियारमा उजुरी दर्ता गराउने र नागरिक उड्डयन प्राधिकरणले मुख्य कार्यालय घेराउ गर्ने जानकारी दिनुभयो। डिसोम 12 खरी तथा प्रतियोगिता 2078 घोषणा गरिएको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै 12 खरी बुक्सले प्रतियोगिताको तेस्रो संस्करण घोषणा गरेको हो। प्रतियोगितामा सर्वोत्कृष्ट 3 कथा मध्ये प्रथम हुनेलाई 1 लाख, द्वितीय हुनेलाई 60,000 र तृतीय हुनेलाई 40,000 रुपियाँ सहित पुरस्कार प्रदान गरिनेछ। कथा लेखनमा प्रदान गरिने यो पुरस्कार नेपालको सबैभन्दा ठूलो राशिको पुरस्कार भएको पत्रकार सम्मेलनमा जानकारी दियो। यो पटकको कथा प्रतियोगितामा मुख्य निर्णायकमा आख्यानकार तथा साहित्यकार नारायण ढकाल रहनु भएको छ। त्यस्तै कथाकार विवश पोखरेल र समालोचन कुमारी लामा निर्णायक समूहको सदस्य रहनु भएको 12 खरी मिडियाका कार्यकारी सम्पादक गोविन्द अधिकारीले जानकारी दिनुभयो। रहेका नेपाली कथा लेखकलाई भाग लिन आह्वान गरिएको छ।
प्रतियोगितामा सर्वोत्कृष्ट 3 जना कथाकारलाई अघिल्ला वर्षमा जस्तै प्रथम हुनेलाई रु 1 लाख, द्वितीयलाई रु 60,000 र तृतीय हुनेलाई रु 40,000 राशिको पुरस्कारसहित प्रमाणपत्र प्रदान गरिनेछ। कथा लेखनमा प्रदान गरिने यो पुरस्कार नेपालको सबैभन्दा ठुलो राशिको पुरस्कार हो। कथा सङ्ग्रह पनि अडियो भर्सनमा समेत उपलब्ध हुनेछ। उत्कृष्ट 25 मध्येमा पर्ने बाँकी कथाकारलाई जनै 5,000 रुपियाँ सम्मान स्वरूप प्रदान गरिनेछ। आन्तरिक निर्णायक मण्डलले छनौट गरेका 50 कथामध्ये 25 भित्र नपरेका बाँकी कथालाई बाह्रखरी.com मा प्रकाशित गरिनेछ र कथाकारलाई उचित पारिश्रमिकको व्यवस्था गरिनेछ। प्रतियोगितामा भाग लिने इच्छुक कथाकारले आफ्नो कथा 2078 भदौ 31 भित्र, दोहोर्याउँ 2078 भदौ 31 भित्र बाह्रखरी कथाको इमेल ठेगाना barakharibooks@gmail.com वा books@barakari.com मध्ये कुनै एकमा पठाउनु पर्नेछ। कथा प्रतियोगिताको नतिजा आगामी मङ्सिर 3 गते विशेष कार्यक्रमबीच सार्वजनिक गरिने आयोजकले जनाएको छ। कथा भाद्र 31 गतेसम्म पठाउनु पर्ने बताइएको छ। जनता समाजवादी पार्टी महन्त ठाकुर पक्षका नेताहरूले अधिकारविहीन नागरिकहरूको पक्षमा सदैव सङ्घर्ष गर्ने बताएका छन्। जसपा बागमती प्रदेश समितिद्वारा शनिबार काठमाडौँमा आयोजित प्रदेश स्तरीय अगुवा कार्यकर्ता भेला उद्घाटन कार्यक्रममा उनीहरूले पटक पटक सरकार परिवर्तन भए पनि मधेस लगायत पिछडिएका जनताको अधिकार पूर्ण रूपमा स्थापित हुन नसकेको भन्दै अधिकारविहीन नागरिकको पक्षमा सदैव सङ्घर्ष गर्ने बताएका हुन्। कार्यक्रममा जसपा अध्यक्ष महन्त ठाकुरले राज्यले मधेस लगायत पिछडिएका जनताको पक्षमा कुनै काम गर्न नसकेको आरोप लगाउनुभयो। जनताको अधिकार स्थापित गर्नका लागि पटक पटक संविधान संशोधनको कुरा उठाए पनि पूरा हुन नसकेको उहाँको भनाइ छ। उहाँले अधिकार प्राप्तिका लागि भएको आन्दोलनका घटनामा नेता कार्यकर्तालाई बोलाएको मुद्रा फिर्ता हुनुपर्ने दोहोर्याउनुभयो। नागरिकताको कुरा गर्दा आफूहरूप्रति अनावश्यक टिप्पणी गर्ने गरेको उहाँले बताउनुभयो। त्यस्तै उहाँले राष्ट्रिय सभामा पनि जनताको आदरमा प्रतिनिधित्व हुन नसकेको धारणा राख्नुभयो। जनसङ्ख्या भएको प्रदेशको पनि 8 सिट छ र काठमाडौँको चाहिँ 54 लाखको छ। मधेसको 2 नम्बर प्रदेशको चाहिँ 54 लाखको जनसङ्ख्या छ, तर यो दुईटै प्रदेशको 8 छ। हाम्रो यो पनि माग संविधान संशोधन हुनुपर्छ र यी जुन अहिलेसम्म संशोधन गरिएको छैन त्यसमा संशोधन हुनुपर्छ र अन्य त्रुटिहरूमा पनि संशोधन हुनुपर्छ। त्यसको लागि चाहिँ केपी ओलीजीको सरकारले एउटा कार्यदल पनि बनाएको थियो, गठन गरेको थियो, तर त्यो सरकार चाहिँ त्यसै समयमा चाहिँ अपदस्थ भएको छ। सर्वोच्च अदालतको चाहिँ परमादेशले त्यसै रहेको थियो कि मधेसमा विदेशीहरूलाई नागरिकता दिनको लागि चाहिँ हामी राजनीति गरिरहेका छौँ। तर यो समुच्चय पुरै देशको समस्या हो, मात्र मधेसको समस्या छैन। र जसले नागरिकता पाएको छैन, जसको पासमा नागरिकता छैन, राज्यसँग उसको कुनै सम्बन्ध हुँदैन, उसको अस्तित्व हुँदैन, वो बाहिर जान सक्दैन, शिक्षाको उसको प्रब्लम हुन्छ, वो बैंकमा चाहिँ पैसा राख्न सक्दैन, उसको नाममा जग्गा जमिन कुनै प्रकारको सम्पत्ति आउन सक्दैन, पासपोर्ट पाउँदैन, उसले भिसा पाउँदैन। यो अवस्था त अस्तित्वहीन अवस्था हुन्छ त्यसको। कार्यक्रममा जसपा वरिष्ठ नेता राजेन्द्र महतोले आफूहरूको पार्टीको नामका लागि नभएर जनताका लागि काम गर्ने भएकोले निर्वाचन आयोगको निर्णयले कुनै फरक नपर्ने बताउनुभयो। उहाँले जुन उद्देश्यले जसपा निर्माण गरिएको हो सो लक्ष्य अनुसार हासिल हुन नसकेको जिकिर गर्नुभयो। त्यो निर्वाचन आयोगमा हाम्रो एकजना अर्को थियो नि, हाम्रो के भन्छ, अर्को एकजना अध्यक्ष थियो। त्यो दौडी दौडी निर्वाचन आयोगमा गएर हामीलाई छुटाइदे कि छुटाइदे,
त्यहाँ निवेदन पो दिएर रहेछ त। अनि हामीले पनि भन्नु ल ठिकै छ, अरे जुन उद्देश्यको लागि गठन भएको थियो त्यही उद्देश्य उसको रहेन भने बस्नु पर्ने किन हो सँगै? किन सँगै बस्नु पर्ने? छुटेका भइहाल्यो नि, ठिकै भयो। जसको लक्ष्य छैन यो देशमा जुन प्रयोजनको लागि जनता समाजवादी पार्टी गठन भएको हो त्यो उद्देश्य प्राप्ति गर्ने जसको लक्ष्य नै छैन ऊ हामीसँग बस्नु पर्ने किन? लगाओस् न, के फरक पर्यो? के फरक पर्यो? अरे यहाँ त बसिरहेको छ नि जनता समाजवादी पार्टी, यो हलमा त जनता समाजवादी पार्टी बसिरहेको छ नि। अरे यहाँ विचार छ नि त, यहाँ मिशन छ नि त हाम्रो, यहाँ त अधिकार पहिचानको सवाल छ नि त। जहाँ अधिकार पहिचानेको सवाल छैन त्यहाँ तो नाम झन्डा बोर्ड टाङ्नु कुनै अर्थै छैन। कार्यक्रममा जसपाका अन्य नेताहरूले मधेस लगायत पिछडिएका जनताको अधिकार रक्षाका लागि पार्टीलाई सशक्त रूपमा अघि बढाउनु पर्नेमा जोड दिएका थिए। नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले पार्टीभित्र युवाको समावेशिता विद्वानमा नै व्यवस्था गर्नुपर्नेमा जोड दिनुभएको छ। शनिबार काठमाडौँमा सुनिता बबरालद्वारा लिखित पुस्तक समृद्धि प्रतिको सङ्कल्प विमोचन गर्दै पोखरेलले पार्टीको नेतृत्व निर्माणको सन्दर्भमा युवाको समावेशिता विद्वानमा नै व्यवस्था गर्नुपर्ने बताउनु भएको हो। उहाँले पार्टीको विद्वान अधिवेशन हुन लागेको भन्दै आफूले नै उक्त प्रस्ताव लैजाने धारणा पनि राख्नुभयो। पार्टीभित्र नेतृत्वको रिक्तता हुन नदिन सबै उमेर समूहका व्यक्तिहरूको समावेशिता अपरिहार्य रहेको उहाँले बताउनुभयो। उहाँले जनताले अनुमोदन गरेका व्यक्तिहरू जनताप्रति उत्तरदायी हुन नसकेको, जनप्रतिनिधि हुन नसकेको उल्लेख गर्नुभयो। अधवैंशी पुस्ता चाहिन्छ त्यतिले मात्रै पुग्दैन, युवा तन्नेरी पुस्ताको पनि समावेशिता त्यहाँमै व्यवस्थित हुन्छ। हामीले त्यो हिसाबले जानुपर्छ। हामीले विधान अधिवेशनमा विधान बनाइरहँदा यो चिज कसैले हाल्ने मात्रै होइन, देशव्यापी रूपमा त्यसको मुभ हुनुपर्छ। पाको पुस्ताको एउटा हिस्सा, अधवैंशी पुस्ताको अर्को हिस्सा र युवा तन्नेरी पुस्ताको अर्को हिस्सा हुनुपर्छ। अनि मात्रै नेतृत्वको रिक्तता हुँदैन, होइन भने नेतृत्वको रिक्तता हुन्छ। यो चिज गरिनु हुँदैन। उहाँले सुनिताजीले यस हिसाबले के कुरा उठाउनु खोज्नु भएको छ, यो ठिक कुरा हो। वास्तवमा त्यो चिज गर्नुपर्ने जरुरी छ। अब हामी कसरी जाने म राख्न चाहन्छु। तपाईँहरूले विचारका प्रश्नमा, सङ्गठनका प्रश्नमा मैले भने यो उत्पादनसित गाँसिएको, श्रमसित गाँसिएको, परिवर्तनका अभियानहरूसित गाँसिएको, नयाँ विचारहरू र वैज्ञानिक प्रयोगसित गाँसिएका विषयमा महासचिव पोखरेलले पार्टीलाई सही विचारको बाटोमा अघि बढाउनु पर्ने भन्दै जवजको गलत व्याख्यालाई रोक्नुपर्ने समेत बताउनुभयो। भारतको 75औं स्वतन्त्रता दिवस काठमाडौँ स्थित भारतीय दूतावासमा मनाएको छ। भारतले आजादी का अमृत महोत्सवको रूपमा 75औं स्वतन्त्रता दिवस मनाइएको हो। कार्यक्रममा नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले भारतको राष्ट्रिय झण्डा फहराई उत्सवको सुरुवात गर्नुभएको थियो। दिवसका अवसरमा भारत सरकारले सन् 2015 को भूकम्पका क्षतिग्रस्त भएका नेपालका सांस्कृतिक सम्पदाहरूको संरक्षण र पुनर्स्थापनका लागि 50 मिलियन अमेरिकी डलरको सहायता प्रदान गरेको छ। राजदूत क्वात्राले नेपालको 22वटा सांस्कृतिक सम्पदालाई मौलिक तवर पुनर्निर्माण गर्न भारतले सहयोग गर्ने धारणा राख्नुभयो। उहाँले नेपाल र भारत बीचको सम्बन्ध ऐतिहासिक रहेको भन्दै यसलाई मजबुत बनाएर अघि बढाउने प्रतिबद्धता जनाउनुभयो। पोस्ट अर्थक्वेक रिकन्स्ट्रक्शन एंड रेस्टोरेशन, उसमें सांस्कृतिक धरोहर, नेपाल की सांस्कृतिक धरोहर स्थल की पुनर्स्थापना, उसको उसके पुराने वैभव पे लौटाना एक बहुत महत्वपूर्ण अंग है। इसके अंतर्गत जैसा कि अभी बताया गया कि लगभग 28 ऐसे स्थल हैं, मंदिर हैं, मॉन्स्ट्रीज हैं, ऐतिहासिक भवन हैं, जिनका पुनर्निर्माण का रेस्टोरेशन के पुराने वैभव पे किया जाएगा। इसमें से 28 में से 12 प्रोजेक्ट ऐसे हैं जो कि इंटेक संस्था, जो कि भारत की बहुत ही महत्वपूर्ण और मशहूर संस्था है, जहाँ तक ऐतिहासिक स्थलों, सांस्कृतिक ऐतिहासिक स्थलों के
रिस्टोरेशन की बात है। मुझे खुशी है कि इंटेक और भारतीय दूतावास ने आज इस वेबसाइट, जो कि एक सूचना, समाचार और जैसे कि अभी कहा गया एक सेतु की तरह, सेतु के प्लेटफॉर्म की तरह काम करेगा। दूतावासको स्वामी विवेकानन्द सांस्कृतिक केन्द्र र केन्द्रीय विद्यालय काठमाडौँका शिक्षक र विद्यार्थीहरूद्वारा देशभक्तिपूर्ण गीत र नृत्य प्रस्तुत गरिएको थियो। समाचार, धार्मिक प्रवचन, संवाद, विविध पूजापाठ, ज्योतिष विज्ञान, बुद्ध जीवनी, गुरुहरूको जीवनीबारे हेर्न, सुन्न र पढ्न धर्म टेलिभिजनको मोबाइल एप डाउनलोड गर्नुहोस्। साथै युट्युब र फेसबुकमा पनि सब्स्क्राइब, फलो र लाइक गर्नुहोस्। आजका लागि संयुक्त समाचार यति नै। धर्म टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।